कागलाई बेल पाको हर्षण बिस्मात। यो उक्ति नेपाली समाजमा निकै प्रचलित छ। बेल पाक्दा कागलाई हर्ष होस् या बिस्मात, तर मानव जीवनमा भने बेल पाक्न थालेपछि बिस्मात होइन हर्षको बहार नै छाउँछ। बेल यस्तो फल हो जसले शरीरका सम्पूर्ण भागलाई हित मात्र पुर्याउँछ। गर्मी मौसममा यसका फाइदा त झन व्यापक छन्। नेपालमा प्रशस्त मात्रामा मौसमी फल बेल पेट सम्बन्धी विकार भएका मानिसलाई लाभदायक मानिन्छ। यसमा एन्टी फङ्गल एन्टी प्यारासाइटिक गुण हुन्छ जो पाचनका लागि निकै फाइदाजनक छ। यति मात्र नभई बेलमा रेचक अर्थात् ल्याक्जेटिभ गुण समेत हुन्छ। यसको नियमित सेवनले कब्जियत जरैदेखि समाप्त हुने मान्यता हुन्छ। बेल मधुमेह रोगीका लागि पनि निकै फाइदाजनक मानिन्छ। बेलमा धेरै प्रकारका पोषक तत्त्वहरू हुन्छन्। पोषक तत्त्वको सहयोगले मृगौलाको विषनाश अर्थात् डिटक्सिफाई गरेर शरीरको फोहोर बाहिर निकाल्ने काम पनि गर्छ। बेलमा शरीरलाई चाहिने प्रोटिन क्याल्सियम फस्फोरस आइरनका साथै भिटामिन प्रशस्त मात्रामा पाइन्छ। पाकेको बेल खानाले शरीरलाई निकै फाइदाजनक हुन्छ। साथै यसले शरीरमा शक्ति प्रदान गर्छ र विभिन्न रोगहरूबाट बचाउने काम पनि गर्छ। बेलको महत्व हिन्दू धर्म अन्तर्गत ऋग्वेद शिवपुराण अग्निपुराणमा पनि उल्लेख भएको पाइन्छ। शिव शक्ति गणेश आदिमा बेलपत्र चढाइन्छ। शिवरात्रिको अवसरमा समेत प्रत्येक शिवालयमा प्रशस्त बेलपत्र चढाउने गरिन्छ। मानव स्वास्थ्यका लागि बहुगुणी मानिएको बेल लोप हुने सङ्घारमा पुगेको छ। वन अतिक्रमणको चपेटामा परेसँगै बेलका रुख समेत सखा हुन थालेका छन्। बेलको महत्वका बारेमा धेरैलाई जानकारी नहुँदा बेलका रुख दाउरा र सोत्रका रूपमा मात्रै प्रयोग हुन थालेका छन्। रुख दाउरामा प्रयोग हुन थालेपछि बेलको अस्तित्व नै समाप्त हुने अवस्थामा पुगेको देखिन्छ। बाहिरी आवरण एकदमै कडा हुने यो फलभित्र 8-15 कोठाहरू हुन्छन् जसमा बिउ र सुन्तला रङको गोदी भरिएको हुन्छ। यसको प्रयोग हुने भाग फल जरा र पातहरू नै हुन्। यसको बिरुवा भारतको मौलिक बिरुवा मानिन्छ, तर म्यानमार इन्डो चिन मलेसियामा पाइन्छ। नेपालमा भने बेल पूर्वदेखि पश्चिमसम्म करिब 1100 मिटरसम्मको उचाइमा पाइन्छ र परापूर्व कालदेखि नै नेपालमा बेल थियो भन्ने विज्ञहरूको भनाइ समेत रहेको छ। हाल बेलको उन्नत जातका बिरुवाको खेती गर्ने प्रचलन बढेको छ। फलको माग प्रशस्त भएकाले यसको खेतीप्रति रुचि बढेको छ। बेलको जरा आयुर्वेदिक औषधीय पद्धतिमा तयार हुने 10 मूलमा प्रयोग गरिन्छ। नपाकेको फल झाडा पखाला वा आउमा उपयोगी मानिन्छ भने पाकेको फल कब्जियतमा प्रयोग गरिन्छ। यसको पात र फल सँगै जरा मधुमेह रोगमा उपयोगी हुने कुरा हालका केही प्रयोगले समेत सिद्ध गरिदिएका छन्। यसको पाकेको फलको गुदीबाट शरबत पनि बनाउने गरिन्छ। अङ्ग्रेजीमा ओडेप्पल फेलिफ्यान्ट एप्पल मङ्की फ्रुट भनेर चिनिने यो फलको जुस र जाम क्यानमा व्यापक पाइन्छ। बेलको संरक्षणका लागि सरकारले पनि विभिन्न परियोजना मार्फत व्यापक लगानी अगाडि बढाएको छ। पाक शिक्षामा पनि बेललाई अत्यधिक मात्रामा प्रयोग गरिन्छ। बेलबाट विभिन्न मिठाई तथा केक पनि बनाउन सकिन्छ। बेलको जुसबाट विभिन्न ककटेल र मकटेल पनि बनाइन्छ। बेलका परिकारहरू नेपालका 5 तारे होटलदेखि स्तरीय रेस्टुरेन्टहरूमा समेत जुसका रूपमा विभिन्न परिकार बनाएर पस्किने गरेको पाइन्छ। के पाइन्छ त बेलमा? कार्बोहाइड्रेट 31.8 mg, चिल्लो पदार्थ 0.3 mg, प्रोटिन 1.8 mg, भिटामिन 55 mg, भिटामिन सी 60 mg, क्याल्सियम 85 mg, पोटासियम 600 mg, फाइबर 2.9 mg, शक्ति 137 kcal। कसरी खाने बेल? खाली पेटमा मिसाएर बेलको पात या रस पिउन सकिन्छ। सलादको रूपमा खाना खानु अगाडि खान सकिन्छ। नियमित रूपमा मात्रा मिलाएर जुस पिउन सकिन्छ। डेजर्टको रूपमा खानाको अन्तिम समयमा पनि बेलको मात्रा लिन सकिन्छ। बेलको जाम पनि मात्रा मिलाएर नियमित लिनाले फाइदा पुर्याउँछ। बेलका फाइदाहरू यस्ता रहेका छन्। शरीरमा उब्जने विकार रगतलाई शुद्धिकरण गर्न बेल फल उत्तम मानिन्छ। कान सम्बन्धी समस्या भएकाहरूलाई बेल उपयोगी मानिन्छ। पेट सम्बन्धी अल्सरको समस्या हुनेका लागि बेल अमृत समान मानिन्छ। युरिक एसिड हुनेका लागि पनि बेलले निकै राहत दिन्छ। अन्य फलको तुलनामा बेलमा धेरै कम कोलेस्ट्रोल हुने हुँदा स्वास्थ्यको लागि पनि हितकारी मानिन्छ। नुन बेसार तेल बेलमा मिसाएर दाँत बाल्नाले गिजा सम्बन्धी समस्यालाई निदान गर्छ। आधा चम्चा बेलको फुल पानीसँग खानाले 1-2 मात्राले नै वमन रोक्न मद्दत गर्छ। बेलपत्रको धुलो 1 चम्चा मह मिसाएर खाएमा रुगाखोकी र ज्वरो पनि ठिक हुन्छ। बेलको 1 मुठी पात पानीमा पिसेर मिश्री हालेर खाएमा झाडा पखाला निको हुन्छ। बेलपत्रको रस नित्य 1-1 चम्चा बिहान बेलुका पिउने गरेमा अजीर्ण पुरानो आउँ र रगतसँग सम्बन्धित समस्या ठिक हुन्छ। बेलपत्रको धुलो 1 चम्चामा 1 चम्चा मह मिलाएर बिहान बेलुका खाने गरेमा दमको रोग पनि निमन हुँदै जान्छ। सुकाएको बेलको बोक्रा कुटेर बिहान बेलुका 1-1 चम्चा हालेर काँडा पकाएर खाने गरेमा पेट सम्बन्धी सम्पूर्ण रोगहरू निको हुन्छ। अमिलो पानी आउने चिया खानै नहुने रोगीले पनि नियमित बेलको धुलोको काँडा खाने गरेमा पित्तको रोग ठिक हुन्छ।
बेलको सेवनले खाना पचाउन मद्दत गर्नुका साथै शरीरलाई शक्ति प्रदान गर्छ। यसले बच्चाको पेटमा भएका किरा नष्ट पार्नुका साथै बच्चाको हड्डी बलियो बनाउनमा समेत मद्दत गर्छ। बेलको नियमित सेवनले आवाज सुरिलो बनाउन मद्दत गर्नुका साथै मोटु सम्बन्धी रोग निदान गर्छ। पाइल्स रोगका लागि पनि बेल एकदमै अचूक औषधि मानिन्छ। मृगौलाका लागि पनि बेल अति उत्तम छ। सर्पले टोकेको लागि पनि बेल अति उत्तम छ। सर्पले टोकेको व्यक्तिलाई पनि बेल फलले फाइदा पुर्याएको छ। बेलले मलेरिया लागेको व्यक्तिलाई समेत प्राकृतिक रूपमा फाइदा पुर्याउँछ। विभिन्न विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट।